हाम्रो प्रमिला यादवको उम्मेदवारी यो प्राविधिक हिसाबले चाहिँ उहाँको फिर्ता हुन सकेन, तर उहाँले आफ्नो प्रेस विज्ञप्ति मार्फत हाम्रो समर्थन माननीय रामसाय यादवलाई हुनेछ भन्ने प्रेस विज्ञप्ति उहाँले निकालेर मलाई समर्थन गरिसक्नु भएको छ। त्यसकारण अहिले प्रमिलाजीले मलाई समर्थन गरेको हुनाले यो गठबन्धनको तर्फबाट अब सर्वसम्मत उम्मेदवार म नै हुँ र अब हाम्रो चाहिँ पूर्ण विश्वास छ कि हाम्रा गठबन्धनका दलका सम्पूर्ण माननीय सदस्यहरूले मलाई भोट हाल्नुहुनेछ, पार्टीले समर्थन गरिसकेको छ। त्यसकारण यो चुनावमा म जित्छु भन्ने पूर्ण विश्वस्त छु। मानिजी, अब जस्तो कि तपाईँ त जित्छु भन्ने विश्वस्तै हुनुहुन्छ, उपराष्ट्रपति निर्वाचित हुँदै गर्दाखेरि भइसकेपछि तपाईँले खासमा म यो गर्छु भन्ने प्राथमिकता के राख्नु भएको छ? अब संविधानमा राष्ट्रपति उपराष्ट्रपतिको जे काम कर्तव्य र अधिकार छ त्यो अनुसार सबभन्दा प्रथम त संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने मेरो प्राथमिकता हुनेछ र मेरो भूमिका रहनेछ। र नेपाललाई एउटा समतामूलक, एउटा समृद्ध मुलुकको रूपमा विकसित गर्नमा मेरो भूमिका रहनेछ। म इमान्दारीपूर्वक मुलुक र जनताको हितमा काम गर्नेछु र संविधानको मूल मर्म र भावना अनुरूप नै म काम गर्नेछु। म चाहिँ आउने दिनमा राष्ट्रपतिको सहयोगीको रूपमा उपराष्ट्रपतिको जुन भूमिका छ त्यही सहयोगीको रूपमा रहनेछ र म इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु भन्ने प्रतिबद्धता पनि म जाहेर गर्दछु। अब गठबन्धनको साझा उम्मेदवारको रूपमा पहिला चार दलको गठबन्धन थियो, चार दलको गठबन्धनले सर्वसम्मतबाट जनता समाजवादी पार्टीलाई उम्मेदवारको रूपमा मलाई चाहिँ समर्थन गरेको र पछि चाहिँ अन्य दलहरू त्यो गठबन्धनमा सहभागी हुनु, त्योभन्दा अगाडि नै चार दलको शीर्ष नेताहरूले बसेर सर्वसम्मतबाट राष्ट्रपति नेपाली कङ्ग्रेसलाई र उपराष्ट्रपति जसपालाई दिनुभएको र जसपालले आफ्नो सर्वसम्मत ढङ्गले उम्मेदवारको रूपमा त्यो बेला हामी अब पुरुष महिला को जुन चाहिँ निर्वाचन आयोगबाट जुन चाहिँ अपव्याख्या गरेर जुन कार्य भयो त्यसका लागि हामी प्रमिला यादवलाई पनि हामी सँगसँगै उठायौँ। अनि त्यसपछि जब त्यसको निराकरण भयो निर्वाचन अधिकृतको कार्यालयबाट सर्वोच्च अदालतसम्म पनि रिट उहाँहरूले गर्नुभयो,
र सर्वोच्च अदालतले जब दरपिट गरिदियो निवेदनलाई त्यसपछि चाहिँ हाम्रो माननीय प्रमिला यादवले एउटा प्रेस विज्ञप्ति जारी गरेर मलाई समर्थन गर्नुभयो र यो जनता समाजवादी पार्टी नेपालले सर्वसम्मत रूपले रामशाह यादव मलाई चाहिँ भोट दिनका लागि गठबन्धनमा फेरि बैठक भयो र फेरि बैठकले चाहिँ जनता समाजवादी पार्टीको तर्फबाट उठाइएको उम्मेदवार रामशाह यादवलाई नै मत हाल्ने भन्ने चार समिति निर्णय गर्यो। त्यसकारण यो हाम्रो नागरिक उन्मुक्ति पार्टीले पनि मलाई चाहिँ भोट दिने निर्णय गरिसक्नु भएको छ। त्यसकारण लोस्पाले पनि अब उहाँले पनि दिने भन्ने कुरा मैले आग्रह गरेको छु। Thank you.